भन्ने मानसिकता हामीले त्याग्नुपर्छ। हिजो अत्तरिया नगरपालिका र धनगढी नगरपालिका हुँदा यस अत्तरिया नगरपालिकाबाट 7-8-9 वडाहरू गएर धनगढी उपमहानगरपालिका बनेको थियो। अझ धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका भोलि महानगरपालिका बन्न सक्छन्। त्यसैले म आन्दोलन गर्ने ती साथीहरू, ती आन्दोलनकारी पार्टीका नेताहरू यता पनि हुनुहुन्छ होला, तपाईँहरू भन्नुहोस् आन्दोलनले कुनै पनि राम्रो काम गर्ने छैन। हामीले हिजो धनगढी हुँदा दीपावली गऱ्यौँ, आज धनगढीका साथीले अत्तरिया हुँदा विरोध गर्नुको कुनै तुक छैन। त्यसैले म सर्वप्रथम सम्पूर्ण आन्दोलनकारी साथीहरूले आन्दोलन फिर्ता लिएर सहज वातावरण बनाउन नजिकै आइरहेको दसैँ तिहार जस्तो पवित्र हामी नेपालीहरूको महान चाडमा कुनै पनि खलल बाधा नपुर्याउन म सम्पूर्ण आन्दोलनकारी साथीहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजधानी तोक्दा सुदूरपश्चिमको गौरवमय स्थान धार्मिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले, भौगोलिक एकताको दृष्टिकोणले हामीले गोदावरीलाई तोकेका छौँ। बजारको साइपालबाट आउन सक्ने बादुराको बादुरा रोगिनबाट गोदावरी आउन सकिन्छ, दार्चुलाको कालापानीबाट गोदावरी आउन सकिन्छ भने 15 किलोमिटर टाढा धनगढीबाट आउन नसकिने कारण के रहेछ? त्यसरी धेरै टाढाको कुरो भएको छैन, हामीले पहाडका 7 जिल्लालाई पनि हेर्नुपर्छ। मित्र राष्ट्र नजिकै भारत छ, भारतबाट शान्ति सुरक्षाका हिसाबले पनि अलिकति 20-22 किलोमिटर टाढा रहनु राजधानीको उपयुक्त हुन्छ भनेर त्यहाँको लागि हामीले हाम्रो प्रदेश सभाले 2/3 बहुमतका साथ राजधानी पारित गरेको छ। त्यो ठाउँ केही साथीहरू भन्छन् पर्यावरण नोक्सान हुन्छ या जङ्गलै मासिन्छ, भूमाफियाको जङ्गल तस्करहरूले गरेको भन्नुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, विकास निर्माण गर्दा त्यस ठाउँमा त रहिनै रहेन छन्, साल काट्नु पनि पछि पढ्नु हुँदैन। ती पर्यावरणविदलाई म अन्तरी आएर हेर्न भन्न चाहन्छु, ती टिका पुर्खा वरिपरिका सालका जङ्गल हेर्न म अनुरोध गर्न चाहन्छु, जहाँ बसोबास गरेका छन्, सालका बोक्रा झिकेर कयौँ रुख सुकाएका छन्, ती पर्यावरणविद माननीय जीवहरूले त्यो क्षेत्र हेरिदिँदा राम्रो हुन्थ्यो कि? ती पर्यावरण माननीय जीवहरूले गौरी फन्टाका सालका रुखका तस्विरका राखेर गोदावरीका रुखमा यस्तो राजधानी बनायो भनेर भन्नुभन्दा आफ्नो क्षेत्र हेर्दा पनि राम्रो हुन्थ्यो कि? त्यसैले भन्नलाई जति सजिलो छ गर्नलाई त्यति अप्ठ्यारो छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले जहाँ राजधानी बनायौँ, पवित्र गोदावरी नदी कलकल रूपमा बगेकी छन्। हिजोको त्यहाँ परम्परा कालदेखिको शिव मन्दिर छ, 25 फिट अग्लो हनुमान मन्दिर छ। हाम्रा डोटीको जोराल क्षेत्रबाट आएर यहाँ बसोबास गर्ने दाजुभाइहरूको पवित्र देवभूमि ग्वासी समयजीको थान छ, त्यसमा शिवजीको आकारको एउटा मूर्ति बनेको छ। त्यस्तो पवित्र ठाउँ जहाँ निर्विवाद छ, जहाँ हामीले महाकुम्भ लगाउँदा 5 लाख श्रद्धालुहरू यो क्षेत्रमा आएर दर्शन गरे, त्यस्तो पवित्र देवभूमिमा हामीले राजधानी बनायौँ, हामीले गल्ती गरेका छैनौँ। हामीले बुझेका छौँ त्योभन्दा उपयुक्त ठाउँ सुदूरपश्चिममा अन्त्य हुनै सक्दैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी वन जङ्गलको संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ, पर्यावरणको संरक्षण गर्छौँ। हामीले बुझेका छौँ राजधानी बनाउँदा के आवश्यकता पर्छ। राजधानी बनाउँदा कम्तीमा पनि 1.5 हजार बिघा जमिनको आवश्यकता पर्नेछ। त्यहाँ मन्त्रालय बन्ने छन्, सचिवालय बन्ने छन्, प्रदेश सभाको संसद सचिवालय बन्ने छ, खेलकुद मैदान बन्ने छ, त्यहाँ विभिन्न प्रकारका योजनाहरू हुनेछन्। त्यसैले हामीले त्यो क्षेत्र छानेका हौँ। त्यो क्षेत्र गोदावरी नदीदेखि पूर्वपट्टि बगडै बगड छ, त्यहाँ कुनै पनि राम्रो रुख बिरुवाहरू छैन, बोटहरू छैन, त्यहाँ उर्वरा भूमि पनि छैन, हिजो नदीले बगाएको बगड छ। त्यहाँ ग्रेभिल गर्नलाई पैसा पनि चाहिँदैन, रोलर ल्याएर एक बाजे चेप्यो भने पुरै ग्रेभिलै ग्रेभिल बाटो बन्छ। हामीले त्यस्तो उपयुक्त स्थानलाई छानेका छौँ। यो गोदावरीवासी दाजुभाइहरूको लागि, यो गोदावरी नगरपालिका भरिका सबै दाजुभाइहरूको लागि एकदम राम्रो स्वागत्य कुरा भएको छ।